आयो भन्ने खालको अनुभव उहाँहरूले गरिराख्नु भएको छ। ठिक छ दाइ, हजुर लाइभ हो दाइ। माया चोकमा कुनै चोकमा जनताहरूको कमी छैन। यो आन्दोलन कुनै आएर बालेर कसैलाई दुःख दिएर जनतालाई दुःख दिएर गरिएको आन्दोलन होइन। एक प्रकारको भद्र साङ्केतिक दबाब हो। बाटो छिटो बनोस् भनेर चाहिँ राष्ट्रपा गाइने यो एउटा दबाब गर्नुभएको थियो। अहिले हामी देख्न सक्छौँ जहाँ जहाँबाट यो लाइभ हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट तपाईँले लाइभ हेर्नुहुन्छ, अहिले तपाईँ रमदान गर्नुहोस्। हामी अब गैंडाकोट नगरपालिका छोड्न थालिसकेका छौँ। करिब करिब गैंडाकोट नगरपालिकाको सिमानामा हामी आइसकेका छौँ। एउटा नगरपालिका अब सबैभन्दा लामो नगरपालिका पनि होला यो बुटोल नारायणघाट सडक खण्डले छुने। हामीले एउटा कुरा चाहिँ याद गर्नु पऱ्यो कि धुलो आए पनि चाहिँ हामी बिहा घटिदिनु पऱ्यो। धुलो दाइलाई बढी भयो, हामीले हिँडेको धुलो जानु भयो। भाइ हामी अमरापुरी राखेँ ल, मेरो लाइभ गरिरहेछ। जनताहरूले हामीलाई सहयोग गर्नुहुन्छ। जस्तो यो लाइ
हाम्रो गति यही छ अनि यही गतिले अगाडि आउनेछौँ र बिचमा केही समय हामी 20 किलोमिटर पछि 16 नम्बर छैन भइरहेछ अब तपाईँलाई इच्छा लागेको छ भने पानीहरू यसो वितरण गरिदिनु साथीहरूलाई त्यही गर्नु गाडीमा खाडी खाडी अघि पछाडि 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 मैले पछाडि हुन्छ रात्रिका युवा साथीहरू यहाँ हामी देख्न सक्छौँ गैराकोटका युवा साथीहरू के रहेछ मसँग ठुलो भिड छ पछाडि बुटोलसम्म जानेछ आज बिहान 10-15 बजे गन्तव्य बुटोल जानेछ सबै हाम्रो केन्द्रीय विभागका नेताहरू मैले देखिरहेको छु यहाँ नेताहरू आउनु भएको छ सहको साथी कोरा पनि सँगै हुनुहुन्छ हिँड्ने नछोडा है अमरापुरीबाट तपाईँले लाइक गर्नुभएको छ त्यति बेला 16 नम्बर बजारमा हामी आइपुग्यौँ अहिले हामी अब करिब करिब गैडाकोट नगरपालिका सकेर हामी सकिन लागेको छ अब देवचुरे नगरपालिका केही समयमा हाम्रो सुरु हुँदैछ अहिले 16 नम्बर बजार हामी 16 नम्बर कति किलोमिटर भयो सत्र किलोमिटर आइपुगिएछ यो अभियानमा हामी 17 किलोमिटर यो दबावमूलक यात्रा हो धेरै साथीहरूले साथ दिइराख्नु भएको छ यहाँको मान्छेलाई दैनिक दुःख छ हाम्रो यो खाइचोटीहरूलाई जीवनमा फेरि गइन्छ गरिनु थाहा छैन तर यहाँको दैनिक 5-6 वर्ष भइसक्यो सर जनताहरूको हृदयको सन्देश पनि हो यो राजनीतिक दलहरूलाई सत्ता
तर साधारण फुलमाला लिएर स्वागत गर्नको लागि रहेको पत्रकार जनाउनको लागि यहाँ धेरै भिडभाड हामी देख्न सक्छौँ। विभिन्न ठाउँ ठाउँमा चोक चोकमा फोटो पुरेर बसिरहनु भएको छ, हामी देख्न सक्छौँ। यो यात्राको शुभकामना। यो बाटो बन्नुपर्ने बाटो अहिलेसम्म बनेन होइन, तर साधारणले धेरै दुःख पाए। हाम्रो यो दबावमूलक यो कार्यक्रम छ, यो पछाडि चाहिँ अवश्य पनि यो बाटो बन्छ भने सम्बन्धित ठाउँमा यो दबाव पुग्छ भने चाहिँ हामी पुग्छ। यो पछाडि हामी अनेक किसिमका दबावहरू, पहिलो दबाव हो यो साङ्गीतिक दबाव हो। नेपाली राजनीतिको फरक एउटा अभ्यास र त्यसै गरी फरक एउटा दबावमूलक कार्यक्रमको फरक एउटा अभ्यास हो यो देख्न सक्छौँ। सायद नेपालको राजनीतिमा, नेपाली परिवेशमा यो कहिले पनि यस्ता खाले दबावहरू हुन सकेका थिएनन्। नेतृत्वले के गर्नुपर्छ भन्ने एउटा पाठ पनि हो यो नेपाली राजनीतिका लागि। करिब 18 किलोमिटरको यात्रा हामीले पुरा गरिसकेका छौँ। पार्टी सभापति सधैँ रवि लामिछाने सहितको यो टिमले करिब 18 किलोमिटरको यात्रा पुरा गरिसकेको छ। अझै पनि हामी अगाडि बढिरहेका छौँ र यो यात्रा तबसम्म रोकिन्न जबसम्म यो बाटो बन्दैन। यो दबावमूलक हो, यो दबाव भनेको हामी हर तरिकाले दबाव सिर्जना गर्न सक्छौँ, तर यो सृजनात्मक दबाव हो। यो एकदमै शालीन तरिकाले नेपाली राजनीतिका लागि एउटा नयाँ उदाहरण पनि हो यो दबाव। बाटो यही बाटो हो जुन बाटोको लागि यो दबाव सिर्जना भएको छ।
यही बाटो छिट्टो बनोस् समयमै सम्पन्न होस् भन्नका खातिर यो दबाब सृजना गरिएको हो। आवश्यक पनि थियो धुलो कहिलेसम्म यहाँका स्थानीयले खाने यो खराब बाटोमा कहिलेसम्म यात्रा गर्ने यात्रुहरूले नेपालभरिका यात्रुहरूले कहिलेसम्म यात्रा गरिरहने यसकै विरोध स्वरूप यो यात्रा पैदल यात्रा तय गरिएको हो र भइरहेको पनि छ। ¿Qué es lo que te dice?